के तपाईहरु पनि म जस्तै मेरो शेयरमा डिपोजिटरी एक पार्टिसिपेन्ट अनि त्यसपछि युजर नेम पासवर्ड हालेर थकित हुनुहुन्छ? यदि थकित हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो। अनि यसमा चाहिँ धेरै साथीहरुको गुनासो आएको थियो फिंगरप्रिन्ट त्यो बायोमेट्रिक फिंगरप्रिन्ट हालेर पनि लगइन गर्न मिल्दैन भन्ने कुरा। अनि त्यसलाई चाहिँ आज म कसरी सल्भ गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसैले मजाले हेर्नुस् अनि आफ्नो पनि मोबाइलमा इम्प्लिमेन्ट गर्नुस् अनि ट्याग एकचोटी फिंगरप्रिन्टले टक्क खोलिहाल्नुस्। सो हेलो गाइज, वेलकम टु टेकी पवन। इट्स मी पवन। अनि आज चाहिँ के गर्ने भन्ने कुरा अघि मैले भनिसकेको छु। त्यसैले अब हामी मोबाइल स्क्रिन तर्फ जाँदै छौं। यहाँ मोबाइलमा गर्दै छौं। हैन, सुरुमा म मोबाइल स्क्रिन रेकर्डिङ अन गरेर यता अलिक यहाँनेर देखाउने छु। सुरुमा मेरो शेयर खोल्नुस् अनि यहाँनेर यो फिंगरप्रिन्ट थिच्दाखेरि यसो थिच्दाखेरि खोल्दैन। अनि यसको ब्याक गर्नुस् पहिला ए हैन, सुरुमा मेरो शेयर खोल्ने अनि आफ्नो डिपिआइडी के हो त्यो हाल्ने, युजर नेम हाल्ने। अब यहाँ मैले देखाउन चाहिँ मिल्दैन यो युजर नेम र पासवर्ड चाहिँ अहिले दिन्छु म हैन। अब युजर नेम के छ भने मेरो खोलेर अनि यो आफ्नो आइकनमा थिचेर अनि एनेबल बायोमेट्रिकमा यो अन गर्ने मेरो छ। बायोमेट्रिक एनेबल भयो। अब ब्याक गर्नुस्, यस, अझै ब्याक गर्नुस्, यस। अनि सेटिङ्समा जानुस् अनि सेटिङ्समा गएर एप्समा जानुस्। एप्समा जाने, एप्समा गएर म्यानेज एप्समा जाने। म्यानेज एप्स खुल्दैछ मेरो यहाँ हेर्दै गर्नु। अनि त्यसपछि मेरो शेयर ठ्याक्क आइहाल्यो। अनि 4 स्टप गर्ने अनि त्यस पछाडी क्लियर डेटा गर्ने, क्लियर अल डेटा गर्दिने। यो क्लियर डेटा भयो। अब मेरो शेयर खोल्नु। अब यो यसमा आफ्नो क्यापिटल हाल्नु अनि युजर नेम अनि पासवर्ड हाल्ने अनि लगइन गर्ने। अब यो यहाँनेर आउँछ। यो आउँदाखेरि सुरुमै युज फिंगरप्रिन्ट गरेर आफ्नो बायोमेट्रिक हाल्दिने। अब पछि काटेर फेरि खोल्दाखेरि टक्क लगइन विथ फिंगरप्रिन्टमा थिच्ने अनि थिच्ने टक्क लगइन हुन्छ आफै है। भयो। यति गर्नुभयो भने तपाईको सबै काम भइहाल्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो अनि यस्तै कुराहरु जान्न चाहनुहुन्छ भने हाम्रो च्यानल टेकी पवनलाई सब्स्क्राइब गर्नुस्। अनि अब 9 गते 8 लाख किताको आइपिओ आउँदै छ। त्यो भर्नको लागि यसै गरेर यही टेक्निक युज गर्नुस्। सजिलो हुन्छ। खाली डिपिआइडी हाल्ने, युजर नेम हाल्ने, पासवर्ड हाल्ने गरिराख्नु पर्दैन। अनि त्यसका साथै यसमा फरवर्ड पासवर्डको पनि फिचर आएको छ। You can use that.